एभ्रिवान वेलकम ब्याक। आजको हाम्रो गेस्ट चाहिँ हाम्रो प्यारो दाई आकाश दाई आउनु भएको छ समृद्धि फाउन्डेसनबाट। उहाँ चाहिँ रिसर्चर हो। अनि आकाश दाई वेलकम। थ्याङ्क यू विवेक। अनि आजकल के गरिराख्नु भएको छ त लकडाउनको माहौलमा? लकडाउनको माहौलमा त्यही अब घरबाटै काम गरिरहेको छ अहिले है। अफिसको कामहरू प्रायः जस्तो सबै वर्क फ्रम होममा गइहाल्यो। तर एउटा अब्जर्भेसन चाहिँ के रह्यो भने हाम्रो जस्तो संस्थामा चाहिँ दुईवटा खाले कामहरू हुन्थ्यो कि एउटा डेस्कमै बसेर रिसर्च गर्ने कामहरू, अर्को भनेको चाहिँ सिन्स वी आर अ पोलिसी इन्स्टिट्युट हामीले एकदम धेरै एडभोकेसीहरू गर्नुपर्ने हुन्छ होइन। मान्छेहरूलाई भेट्ने होइन, पार्लियामेन्टेरियन्सहरूलाई, पोलिसी मेकर्सहरूलाई भेट्ने होइन, इभन अब जेनरल पिपलहरूको लागि पनि डिस्कोर्सको प्लेटफर्महरू क्रिएट गर्ने, सो डिस्कसन्सहरू रन गर्ने, त्यस्तो खाले कामहरू गर्नुपर्ने गरेर दुईवटामा ठ्याक्क छुट्टिन्छ कि हामीले गर्ने कामहरू। यी डेस्कमा बसेर गर्ने काममा चाहिँ कता कता यसले घरैबाट काम गर्दाखेरि डिस्ट्र्याक्सन चाहिँ अलिक कम आएको भने जस्तो पनि पाएँ मैले त होइन। अनि सो त्यतातिर चाहिँ अलिकति बढी प्रोडक्टिभ पो हुन थाले हो कि सो ओके डेस्कमा बसेर गर्ने कामको लागि चाहिँ दिस मोडल फिट्स मी पर्फेक्टली वेल भने जस्तो पाएँ। बट ह्याभिङ सेड द्याट the other component that I talked about त्यो एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट पनि हो कि हाम्रो। र त्यहाँतिर चाहिँ त्यही हो, अब खासै कार्यक्रमहरू नै गर्न सकिएको छैन। अब अहिले त त्यही हो भनौँ न, अनलाइन प्लेटफर्म्सहरूबाट पनि मिटिङहरू गफगाफ गर्ने, वेबिनारहरू गर्ने यताउति त गर्न सकिँदो रहेछ, भइरहेको पनि छ होइन। बट अब त्यही त हो नि, पोलिसी चेन्ज गर्ने, पोलिसी रिफर्म गर्ने भनेर भन्यो भने चाहिँ एकदम अब त्यो अलि पर्सन टु पर्सन इन्टरेक्सन्सहरू होइन, त्यस्तो त्यस्तो नै अलिकति चाहिँदो रहेछ। त्यसमा चाहिँ एकदमै ग्याप हुँदो रहेछ यार यसरी भनेर रियलाइजेसन भइरहेछ। त्यसरी नै काम भइरहेको छ यार। कहिलेकाहीँ पाटोपुट्टो यसो बाहिर निस्किन्छु, हाम्रोतिर चाहिँ एकदमै यो गस्ती पनि एकदम धेरै आएको भए हुन्छ, मान्छेहरू खासै त्यति बाहिरै निस्किराखेका छैनन् है यतातिर पनि। लेटली एक दुई दिनमा चाहिँ लास्ट फ्यु डेजमा चाहिँ फेसबुकमा पनि पुरा अब त जडीबुटीतिर जाम हुन थाल्यो अरे, भद्रकालीतिर जाम हुन थाल्यो अरे भन्ने देख्न चाहिँ देखाएको छ। तर हाम्रो टोलतिर चाहिँ लार्जली अझै पनि मान्छेहरू भित्रै बसिरहेका छन् यार। त्यस्तै छ। सो घरैमा बस्यो, काम गर्यो, त्यति नै छ यार। ठिकै छ, जस चलिरहेछ दिनचर्या। लकडाउनको विषयमा कुरा गर्दाखेरि चाहिँ अब कति अहिले फेरि ज्येष्ठ 32सम्म बढाएको छ है। त्यो बढाउँदाखेरि चाहिँ अब त्यो राम्रो हो कि नराम्रो हो कि, त्यसले कस्तो असर गर्छ? अब हेल्थ वाइज हेर्ने हो भने त अब केही पर्सपेक्टिभमा त इट्स गुड होइन, भाइरसलाई कन्ट्रोल गर्छ। तर ग्रान्ड पर्सपेक्टिभमा हेर्ने हो भने त इट्स ह्याम्परिङ द अल अफ अस जस्तो भइरहेछ, जस्तो लागिरहेछ मलाई। तपाईँको यसमा के टिक छ? मलाई चाहिँ यसमा है, मैले खास अलि लेटली आएर यो लकडाउन आफैमा चाहिँ कमेन्ट गर्न नै छोडेँ होइन। बट मैले सुरु नैमा चाहिँ एकदमै धेरै म सोसियल मिडियामा पनि अलिकति एक्टिभ थिएँ। अनि त्यसपछि आर्टिकल्सहरू, ब्लग्सहरू पनि लेखिराखेका हुन्थेँ। म चाहिँ लकडाउनको सपोर्टर होइन होइन। नाउ आई डु अन्डरस्ट्यान्ड कि यु क्यान मेक अ भ्यालिड क्लेम कि लकडाउनले नै गरेर हो नेपालमा लार्जली हामीले भनौँ न त्यो धेरै केसहरू नेपालमा एकदम त्यो सुरुमा नदेखिएको भनेर। अनि अहिलेसम्म चाहिँ हस्पिटलहरू चाहिँ को क्यापेसिटीले तान्ने गरेर अहिलेसम्म चल्न सकेको यस्तै यिनीहरूले गर्दाखेरि हो कि भन्ने आर्गुमेन्ट त गर्न सकिन्छ, त्यो हो होइन। तर लकडाउनको केही फन्डामेन्टल प्रब्लमहरू छ क्या। जस्तो कि लकडाउन गऱ्यो अरे, लकडाउन गरेर भाइरस हार्ने त होइन हामीसँग होइन। जस्तो कि ल अब अहिले त अब 11 हप्ता चल्दैछ, मानौँ 12 हप्तापछि लकडाउन खुल्यो अरे होइन। यदि त्यो भाइरस स्टिल हाम्रो इन्भाइरोमेन्टमा छ भने 13औँ हप्तादेखि मान्छेहरूले फेरि त्यो भाइरस क्याच गर्न थाल्छन् क्या होइन। अनि त्यसो हो भने त 12 हप्ताको लकडाउन के को लागि गरे भने जस्तो भयो नि त होइन। न यो कुरो सेट कि लकडाउन चाहिँ खास टाइम बाई गर्नको लागि गरेको हो भनेर भन्न सकिन्थ्यो होइन। हस्पिटलहरूको क्यापेसिटी इम्प्रुभ गर्ने होइन, मान्छेहरूलाई मोर अवेर गर्ने, त्यस्तो त्यस्तो गर्नको लागि चाहिँ लकडाउन आवश्यक थियो भनेर भन्न त सकिन्छ। तर अब नेपालकै हामी अहिलेसम्म हेरौँ न यार, अरू देशमा चाहिँ मान्छेहरूलाई भनौँ न अब डायग्नोस्ड हुन्छन्, हस्पिटलाइज्ड हुन्छन् होइन। कतिजना अब ठिक भएर फर्किन्छन्, कतिजना अनफर्चुनेटली अब दे सकम्ब टु द भाइरस होइन। नेपालमा चाहिँ अब जतिजना पनि मरेपछि बल्ल चाहिँ उनीहरूलाई भाइरस लागेको भनेर थाहा हुने अवस्था छ होइन। त्यो भयो। अर्को एउटा कुरा चाहिँ दुईवटा कुरा होइन।
हामीले खै यो नम्बर्सहरूले के देखाइरहेछ, स्टेटिस्टिक्सले के देखाइरहेछ अलिअलि भन्ने कुरालाई पनि ओभरलुक गऱ्यौँ जस्तो लाग्छ होइन। जस्तो कि हामीलाई के थाहा छ भने त्यो एउटा स्ट्यानफोर्डले एउटा रिसर्च गरेको थियो अनि मैले जमानामा एउटा आर्टिकलमा पनि लेखेको थिएँ कि त्यसमा चाहिँ उसले के पत्ता लगायो, के पाएको थियो भने होइन 99.2% अफ पिपल हु डाइड ह्याड प्री एक्जिस्टिङ कन्डिसन्स रे क्या होइन। अनि त्यसो हो भने त बरु प्री एक्जिस्टिङ कन्डिसन्स भएको मान्छेहरूलाई बरु छुट्याउने एन्ड मेकिङ स्योर द्याट दे डु नट अननेसेसरीली कम इन कन्ट्याक्ट विथ अदर पिपल हु माइट बी पोटेन्सियल होस्ट्स, त्यही त त्यस्तो त्यस्तो कामहरू गर्नु पर्थ्यो होला होइन। अनि त्यस्तो कामहरू पनि हामीले केही गरेनौँ। नेपालमा अब यो कुन नेपालमा आएको भाइरसको यो जुन स्ट्रेन छ त्यो र युरोप अमेरिकामा साउथ इस्ट एसियामा इन्डियामा इभन होइन भएको भाइरसको स्ट्रेन्सहरू एउटै हो कि होइन त्यसमा स्टडी गर्नु पर्थ्यो होला, त्योहरू पनि भएन होइन। अनि बरु हामीले चाहिँ के गर्यौँ भने बरु झ्याममा लकडाउन गर्ने भनेर मान्छेको लाइभलीहुड ह्याम्पर गर्ने गरी त्यो जीविकोपार्जन गर्न पाउने अधिकार नै हामीले अब खोज्थ्यौँ। अनि त्यो चाहिँ डज नट मेक सेन्स क्या। जस्तै कि भनौँ न एभ्री डे यार म मेरो मोटरसाइकल लिएर म अफिसमा काम गर्न चाहन्छु। ल बागमती अञ्चलमा 10 लाखवटा मोटरसाइकल छ राइट कमसेकम। हजुर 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 द थ्रेट इज रियल नि। एभ्री डे वेन यु टेक ए मोटरसाइकल आउट टु गो टु अफिस यु कुड डाई। यस एक्सिडेन्ट त हुनसक्छ नि भन्दैमा वी नेभर ब्यान्ड मोटरसाइक्लिङ नि। द थ्रेट इज रियल है। इनफ्याक्ट एक्सिडेन्ट्समा धेरै मान्छेहरू मर्छन्। लास्ट 70 दिनमा कोरोना भाइरसले नेपालमा जतिजना मान्छे मरे त्यही 70 दिनमा नै एक्सिडेन्ट्सले बन्द हुँदा हुँदै त सडकमा जान पाइँदैन भन्दा भन्दै त त्यहाँ रोडमा एक्सिडेन्ट भएर त्योभन्दा धेरै मान्छे मरिरहेछ। सो अल आम ट्राइङ टु से इज द रिस्क इज रियल होइन। तर हामीले त्यो बन्द गर्दैनौँ नि होइन, बिकज द्याट इज नट ऱ्यासनल, द्याट इज इऱ्यासनल होइन। अनि सो त्यही हो, यिनै कारणहरूले चाहिँ म लकडाउनको चाहिँ सपोर्टर थिइनँ होइन। र आजकल चाहिँ लेटली आएर अब अहिले आएर अब धेरैजना मान्छेहरू चाहिँ लकडाउन इज नट द राइट मोडल, अब चाहिँ हामीले बिस्तारै वी लर्न टु लिभ विथ लकडाउन भन्ने जस्तो कुराहरू गर्न थालिराखेका छन् होइन। अनि आइएम रियली सरप्राइज कि मान्छेहरूलाई यहाँसम्म आइपुग्न यत्रो झन्डै झन्डै 3 महिनाको लकडाउन लाग्यो यार। अनि त्यही हो यार, द्याट्स माई टेक। त्यही त लकडाउन के अरे इन्ट्रोड्युस गरेको कारण स्प्रेड घटोस्, मान्छेहरूलाई टाइम होस् इन्फर्मेसन ग्यादर गरोस् कसरी ह्यान्डल गर्ने सिचुएसनलाई उनीहरूले नै एब्जर्भ गरेर इम्प्लिमेन्ट गर्न सकोस् भनेर गर्न खोजेको। तर हाम्रो कन्टेक्स्टमा चाहिँ न गभर्मेन्टले इन्फर्मेसन दियो के किन गर्न लाग्यो, के गर्नुपर्छ हामीले। अब लकडाउन गरिसकेपछि हामीले कसरी अगाडि बढ्न सक्छौँ भनेर न मान्छेले खोज्न चाह्यो के हुँदो रहेछ। त्यही भएर त्यही त बरु जतै फेरि यतापट्टि हेऱ्यो भने त्यो लकडाउनको कस्ट हेर यस्तो पाइला भइराखेको छ होइन। अब अ लट अफ पिपल द जेनरल न्यारेटिभ सिम्स टु बी कि होइन पहिला लेट्स टेक केयर अफ आवर सेल्भ्स, पहिला ज्यान रहोस् अनि त्यसपछि भोलि काम गरेर फेरि कमाइएला नि भने जस्तो हुन्छ होइन। यो भनेको होइन I'm not trying to sound too cynical. It might come off as that, but I'm not trying to sound as such होइन। यो मिडल क्लासको प्रिभिलेज हो क्या यो होइन। जो मान्छे यार एभ्री डे यार बिहान घरबाट घरमा जेसुकै छ त्यो अलिकति खाएर निस्किन्छ, कतिजना मान्छे भोको पेट निस्किन्छन् घरबाट, जान्छन् दिनभरि काम गर्छु र बेलुका आफूले केही खान्छु भनेर काम गरेर राखेका हुन्छन् होइन। हु एम आई टु डिसाइड कि त्यो मान्छेको लागि से अब हामीलाई कति दिन यो लकडाउन जान्छ भनेर सुरुमा पनि थाहा थिएन, अहिले पनि ठ्याक्क थाहा छैन नि त होइन। सो हु एम आई टु से कि कति दिन पर्छ तिमी यो काम नगरिकन बस न, त्यसपछि फेरि कमाउलौ नि, त्यसपछि फेरि भनौँ न अन्य कुराहरूको बारेमा सोचौँला नि भनेर भन्ने यार आई एम नट क्वालिफाइड इनफ टु बी सेइङ द्याट टु अदर पिपल यार। दिस इज फर एभ्री इन्डिभिजुअल टु डिसाइड फर देमसेल्भ्स क्या। न आई कुड से इफ आई क्यान अफोर्ड म अझै अर्को 6 महिना घरै बस्छु होला। अनि मलाई यदि म चाहिँ आई थिङ्क कि बाहिर निस्किँदै गर्दा मलाई मेरो परिवारलाई रिस्क छ भने म घरै बस्छु, म घरै बस्नुपर्छ भने होइन। तिमीलाई भयो भने तिमी पनि त्यही गर होला। बट हु आर वी टु डिसाइड कि अरूले पनि यही गर्नुपर्छ भनेर क्या। त्यही त हामीले अरूको बेसिक ह्युमन राइट्स नै हुन्छ नि भोइलेट गरेको जस्तो छ। त्यही त अब वेयर प्रिटी मच अब डिसाइडिङ अब भनौँ न हु गेट्स टु लिभ एन्ड हु गेट्स टु डाई भने जस्तो, हु सुड डाई भने जस्तो होइन। अनि अब त्यही हो, अब सरकारले नै लकडाउन भनेर आह्वान गरिदिएपछि चाहिँ अब कानुनले नै यस्तो भनिदिइसकेपछि त भइहाल्यो नि, अब कानुनको पालना गर्नु परिहाल्यो नि भने जस्तो हुन्छ होइन। तर त्यही हो कि अब यो
यसरी पनि मलाई अलिकति हुँदैन जस्तो लाग्छ होइन, किनभने अब सरकारले यो चाहिँ खोल्ने, त्यो चाहिँ नखोल्ने भनेर भनिदिँदै गर्दाखेरि होइन, अब प्रिभिलेज 2टा क्लासमा छुट्टियो क्या मान्छेहरू। एउटा चाहिँ यस्तो क्लास अफ पिपल हु हेज द्याट प्रिभिलेज होइन, बी इट इन द फर्म अफ अस्ति अब अहिले भने पास दिइराखेको छ नि, पास होस् अर जेसुकै होस्, तिनीहरू भने त ल मसँग पास छैन, म अहिलेसम्म बाहिर निस्किन पाएको छैन होइन, म घरको घरैमा बसिरहेको छु, कहिलेकाहीँ पाट्टपुट्ट बाहिर निस्केको छु हो होइन, म यसबिचमा 2 चोटि अफिस पनि छिरेँ होइन, त्यहाँ 70 दिनमा 2 चोटि अफिस पनि छिरेँ, बोथ टाइम्स हिँडेर गएँ होइन, र सधैँ यसरी गर्न सकिँदैन होइन। अनि बट त्यही बिना पास हिँडेर गएँ त्यही होइन, बट देन पास होस् अर जेसुकै होस् होइन, देयर इज अ ग्रुप अफ यु क्रिएट अ ग्रुप अफ पिपल हु has the privilege to earn their livelihoods and there is this another group of people who does not have that होइन। अनि यस्तो चाहिँ यो कानुन हो भन्दैमा 2 क्लासेस अफ सिटिजन्स बनाउने अनि सडनली नट एभ्रीबडी इज इक्वल इन द आइज अफ द ल भन्ने भयो क्या होइन। अनि आई डोन्ट थिङ्क दिस इज इफ ल ट्रिट 2 डिफरेन्ट काइन्ड अफ पिपल इन 2 डिफरेन्ट वेज देन आई डोन्ट थिङ्क द्याट सुड बी अ ल भने जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है। हुनु पनि हुने त्यही त। अनि त्यही अब यो त 2टा सेक्सन क्लास सिटिजन बनायो, तर मेजोरिटीले त कामै गर्न पाएको छैन नि त है। पाएको छैन, पाउनेहरू पनि को भन न। नाउ आई हेभ नो पर्सनल ग्रजेस अगेन्स्ट हुएभर आर ओपनिङ देयर बिजनेस अर हुएभर आर रनिङ देयर बिजनेस, थ्याङ्क गड जो तिनीहरूले चाहिँ बिजनेस रन गर्न पाइराखेको छ होइन। बट भनौँ न बिहार अब ठुलो ठुलो व्यवसायहरू चलाउन पाउने रे होइन, सानो सानोहरूले चाहिँ गर्न नपाउने। अगेन आई एम नट ट्राइङ टु कम अफ एज भनौँ न यो ठुलो भर्सेस सानोको न्यारेटिभ बनाउन खोजेको होइन क्या मैले होइन। अल आइम ट्राइङ टु से इज सानो शुड अल्सो गेट टु अर्न देयर लाइभलीहुड जस्ट एज वेल एज ठुलोहरूले पनि पाइराखेका छन् भनेर। आई एम नट भनौँ न यो ठुलो हो यो धनी हो त्यसैले यिनीहरूले चाहिँ यो स्पेसल ट्रिटमेन्ट पाए भनेर मैले उनीहरूको रिस्क गर्न खोजेको होइन। इनफ्याक्ट आई थिङ्क सबैजनाले इक्वली मजासित आफैले डिसाइड गरेर आफ्नो लाइभलीहुड अर्न गर्ने डिसिसन चाहिँ उनीहरूकै डिस्क्रिप्सनमा छोडिदिए हुन्थ्यो भने जस्तो चाहिँ भन्न खोजेको हो होइन। अनि त्यही हो क्या द पिपल हु आर यसै पनि वर्स अफ होइन are getting the worst end of this lockdown and this virus के अनि that's very saddening यार। त्यही त अब मेजोरिटीले त त्यस्तो काम गर्न पाएको छैन, त्यही भएर इकोनोमीमा पनि के अरे धेरै प्रब्लमहरू आउँछ र आइरहेछ क्या हो कि होइन। त्यही मलाई तपाईँले भने नि 3 महिना लाग्यो मान्छेहरूले बुझ्नलाई भने नि। अब मान्छेहरू चाहिँ मलाई मेरो पर्सपेक्टिभमा चाहिँ के भन्दाखेरि मान्छेहरूले यो 3 महिनाको भित्र चाहिँ दे हेभ सम सेभिङ्स होइन, अनि दे हेभ सम रिजर्भ्स भनौँ न, रिजर्भ सकेर दे हेभ, तर धेरैजना मान्छेलाई अलिक गाह्रो भयो जस्तो लाग्छ क्या। अनि त्यही भएर दे आर रियलाइजिङ कि होइन लकडाउन हुनुहुन्न यस्तो भनेर। द्याट्स माई टेक अन दिस। एक्ज्याक्टली त्यो मैले अघि नै भने त्यो मिडल क्लासको प्रिभिलेज हो भनेर के। नाउ देयर वर सम इन द्याट मिडल क्लास who could only go as far as 70 days होइन। I'm sure there are some who can still go 80 days, who can still go 150 days, who can maybe go 2 years होइन, त्यस्ताहरू पनि होला। अनि सो मैले अघि नै त्यही भनेर भन्न खोजेँ कि अब आफ्नो प्रिभिलेजले भ्याउन्जेलसम्म ठिक थियो, अब अहिले आएर चाहिँ वी हेभ टु लर्न विथ दिस, इट्स फाइन होइन। एटलिस्ट पिपल केम टु द्याट रियलाइजेसन एन्ड द्याट्स ग्रेट होइन। अनि सबै कुरा चाहिँ अब भनौँ न अब मलाई के लाग्छ भन्दैमा म चाहिँ आई डोन्ट सपोर्ट लकडाउन भन्दैमा लकडाउन हुनु हुँदैन त्यो पनि भन्न खोजेको होइन होइन। त्यो भन्यो भने अगेन बिच द पर्पस फेरि होइन। बट देन एटलिस्ट इट्स अब पोजिटिभमा हेर्ने हो भने चाहिँ होइन, एज अनफर्चुनेट एज अल अफ दिस हेज बिन होइन, यसको पोजिटिभमा हेर्ने हो भने चाहिँ पिपल आर रियलाइजिङ कि होइन अब वी हेभ टु लर्न टु लिभ विथ दिस भनेर रहेछ। एन्ड इट इज कमिङ अर्ग्यानिकल्ली, मान्छेहरूले आफै रियलाइज गरेर रहेछ। एन्ड द्याट इज बेटर देन भनौँ न नो जबरजस्ती तिमीहरूले लकडाउन के अरे यो भाइरससँग नै बाँच्नुपर्छ भनेर जबरजस्ती गर्नुभन्दा त दिस इज डेफिनेटली बेटर होइन। तर मैले भन्न खोजेको चाहिँ के थियो भने त्यो गरिबसँग यो 70 दिनको पनि मार्जिन थिएन, यो कुसन थिएन क्या। अनि त्यही भएर चाहिँ इट सुड अलवेज बिन भलन्टियरली कसैले फलो गर्ने अर नगर्ने भन्ने हिसाबमा छोडिनु पर्थ्यो। सो भलन्टरी हुनु पर्थ्यो यो कुरा। त्यही अनि अर्को के अरे अर्को एस्पेक्ट पनि थियो नि, के अरे लकडाउन रेड ग्रिन येल्लो जोनमा छुट्याएर त्यही अनुसार बिजनेसहरू रन गर्ने र मान्छेहरूलाई रिस्ट्रिक्सन त्यही अनुसार दिने भनेर, तर त्यो इम्प्लिमेन्ट भएन है। छैन त्यो भएको भए त अब खोइ ग्रिन जोनहरू कुन कुन हो त, ग्रिन जोनहरू खुल्नु पर्थ्यो होइन। द आइडिया इज ग्रिन जोनभित्र केही पनि कन्टामिनेसन छैन भन्ने हो र त्यहाँभित्र चाहिँ अनलेस
एक्सटर्नल माध्यमबाट केही कन्टामिनेसन त्यहाँभित्र नछिरेसम्म चाहिँ त्यहाँभित्र बिजनेस एज युजुअल हुन दिने भन्ने हो होइन। त्यस्तो त छैन होइन। बट इफ दे मिन कि बाई ग्रिन जोन चाहिँ दे मिन्स बिग बिजनेसेस हो एन्ड देन भनौँ न सर्टन गभर्मेन्ट अफिसेस हो भने चाहिँ अब त्यहाँ मलाई भन्नु केही छैन होइन। नत्र होइन त्यस्तो जोनिङ भएको छैन यार। जोनिङ भएन भने पनि त्यो प्रब्लम छ के आई थिङ्क अब हेर लकडाउन गर्दै गर्दाखेरि त पास है फर इक्जाम्पल तिमी पास लिएर मात्र बाहिर निस्किन पाउँथ्यौ राइट। अब पासको कति मिसयुज भयो भन्ने कुराहरू आयो होइन। पास बिक्यो पनि भन्नेसम्म कुराहरू आयो। 5,000 10,000 15,000 जाने पासहरूसम्म पनि पाइन्थ्यो भनेर आयो होइन। पावर लाउनेहरूले इन्फ्लुएन्स भएकाहरूले निकाल्थे नै होइन। भोलिको दिनमा पनि त्यस्तो हुन्छ होइन। भोलि येलो ग्रिन रेड बनाएर गर्ने हो भने पनि त्यो हुन्छ होइन। अनि बेकार अब त्यो मोनिटर गरिरहनको लागि एक्स्ट्रा एनर्जी लगाइरहनु पर्ने हुन्छ कि यहाँ कसले अब जस्तो कि रेड भनेर छुट्याइदियो भने त रेडबाट कोही बाहिर निस्किन खोज्छ भने त्यो कुरालाई त मोनिटर गर्नु पर्यो नि होइन। अनि तिमी अब जबरजस्ती मोनिटरिङको त्यो रोल बढाउँदैछौ आफ्नै लागि होइन। अनि त्यही हो कि अब हामी यति गहिरोसित फसिसकेपछि चाहिँ अब त्यो इम्पोर्टेन्ट हो नि यार त्यो त गर्नु परिहाल्यो नि त्यति पनि नगर्ने र भने जस्तो भोइसेसहरू आउन थाल्छ। बट देन अगेन गोइङ ब्याक टु मेरो सुरुदेखिको नै लजिक अब आई मिन मान्छेहरूलाई ट्रस्ट गर्ने हो क्या होइन। मान्छेहरूलाई ट्रस्ट गर्ने हो। लिसन दिस इज रियल द थ्रेट इज रियल। कोभिडको पनि थ्रेट इज रियल जस्ट एज हामीले अघि एक्सिडेन्टको कुरा गरे जस्तै होइन। अनि इफ यु हेभ प्रि एक्जिस्टिङ कन्डिसन्स देन यु आर एट अ ग्रेटर डेन्जर इभन होइन। सो त्यसैले चाहिँ प्लिज टेक केयर अफ यर सेल्फ प्लिज स्टे सेफ भन्ने हो। गभर्मेन्टले गर्न सक्ने भनेको कम्युनिकेट गरिरहने हो मेसेज दिइरहने हो डेभलपमेन्ट्सहरू के भइरहेछ त्यसमा अपडेट गरिरहने हो होइन। अनि त्यसपछि यु हेभ टु लेट पिपल डिसाइड फर देमसेल्भ्स के बिकज रोग इज नट द ओन्ली थिङ द्याट पिपल हेभ टु वरी अबाउट। 3 करोड नेपाली छ यार। हरेकको यार तिम्रो मेरो दिमागमा एक दिनमै मात्र कतिवटा कुराहरू आउँछ भन न दिमागमा होइन। कतिवटा जेन्युन समस्याहरूसँग हामी डेली भनौँ न अब डिल गर्नु परिराखेको हुन्छ होइन। रोग इज नट द ओन्ली थिङ द्याट वी हेभ टु डिल विथ अन एन एभ्री डे बेसिस होइन। त्यही त अब लकडाउनले गरेर पछि इकोनोमिक इम्प्लिकेसन्सहरू त एकदम डेन्जर र डायर छ जस्तो लाग्छ क्या। अब कतिवटा लोकल बिजनेसेसहरू फ्यामिली बिजनेसहरू 3 महिना बन्द भइसकेपछि त नि तिनीहरूको के भन्छ इन्कमहरू नभएर हुन्छ नि उनीहरूको धेरै समस्याहरू आउँछ र अरू ठुल्ठुलो बिजनेसलाई नै ह्याम्पर पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हो नि अब त्यही हेर अब टुरिज्म हाम्रो धराशायी भइहाल्यो। इन्फर्मल सेक्टर लगभग अब धराशायी नै भइहाल्यो किनभने खासै त्यहाँ त केही गर्नै पाएको छैन होइन। अब त्यसै गरी ट्रान्सपोर्ट सेक्टरहरूको भयो पब्लिक ट्रान्सपोर्ट सेक्टर कम्प्लिटली धराशायी भएको छ। इन्डस्ट्रिजहरूको हकमा धन्न केही अलिअलि चलिराखेका छन् अहिले बट स्टिल भनौँ न इट्स आई डोन्ट थिङ्क त्यतिले चलेर उनीहरू तान्छन् भनेर। सो या सबैतिर हानेको छ। पिपल हेभ लस्ट जब्स बिजनेसेस हेभ शट डाउन धेरै होइन। अनि ले अफ्स हेभ बिकम नेसेसरी फर मेनी कम्पनीज टु किप अफ्लोट होइन। कम्प्लिटली व्यवसाय नै बन्द नहुने अवस्था सिर्जना गर्नु छ भने कि त मान्छेहरूलाई जागिरबाट निकाल्नु पऱ्यो कि तिनीहरूको तलब कटाउनु पऱ्यो होइन। अनि त्यही हो। अनि भनेको मान्छेहरूको इन्कम घट्दैछ अब के खाने भन्ने प्रब्लम आउँदैछ होइन। त्यो सबै छ। अनि अब भनौँ न बाहिरबाट यत्रो मान्छेहरू फर्किँदैछन् 50 लाख नेपालीहरू बाहिर छ। त्यसमध्ये धेरैले तिनीहरूले पनि रोजगारी गुमाउँछ। एभ्री इयर नेपाली लेबर मार्केटमा नै फ्रेस ग्रेजुएट्सहरू कति आउँछ। तिनीहरू त सबै अझ छँदैछन्। तिनीहरूलाई पनि जागिर चाहिएको छ होइन। अनि लकडाउनभन्दा अगाडि नै नेपालमा अनइम्प्लोइड कतिजना थिए होला होइन। तिनीहरूलाई पनि नै अब जागिर चाहिहाल्छ। इकोनोमिक अपर्च्युनिटिज तिनीहरूलाई पनि चाहिएको छ होइन। सो मलाई त के लागिराखेको छ भने फर्केर हेर्दाखेरि पछि गएर फर्केर हेऱ्यौँ भने अफ द हेल्थ क्राइसिस एन्ड द इकोनोमिक क्राइसिस द हेल्थ क्राइसिस वाज एन इजियर वान टु डिल विथ भन्ने सिचुएसन भोलि देखिन्छ भन्ने लागिरहेको। अब तपाईँले भने जस्तो अघि न ट्रान्सपोर्टेसन र टुरिज्मको बिजनेसमा ह्याम्पर पऱ्यो भनेपछि त त्यो त नेपालको ब्याकबोनै इकोनोमीको ब्याकबोनै जस्तो हो नि त। अनि अर्को रेमिटेन्स बाहिर गएको मान्छेहरूको जागिर जाँदै गर्दा होइन। यस्तो भयो भने चाहिँ के भन्ने
नेपालको इकोनोमिक डिप्रेसनमा आउँछ जस्तो लागिरहेछ मलाई त, इकोनोमिक डिप्रेसन। त्यही हो होइन। अब हेर, अब इकोनोमीलाई नै बन्द गरेर राखेपछि यस्तो कुराहरू त आउने नै भइहाल्यो हजुर। होइन। योसँग कसरी डिल गर्ने भन्ने चाहिँ हो होइन। हजुर। अनि अब अस्ति नै भर्खर गभर्मेन्टले बजेट पनि लिएर आयो होइन। धेरैजना मान्छेहरूको आश थियो बजेटबाट चाहिँ सरकारले ठुलो ठुलो रिलिफ त्यही हो। प्याकेजहरू लिएर आउँछ होला भनेर। त्यहाँ पनि मलाई चाहिँ पर्सनल्ली के लाग्छ भने गभर्मेन्टले ठुलो ठुलो रिलिफ प्याकेजहरू लिएर आउने होइन। गभर्मेन्टको काम भने प्रब्लम छ भने त्यसलाई सल्भ गर्दै हिँड्ने भन्ने नै होइन क्या। द्याट्स नट वाट गभर्मेन्ट्स आर मेन्ट टु डु क्या होइन। गभर्मेन्ट भने त मान्छेहरूको अधिकार जोगाउनको लागि पो हो त होइन। 3 करोड नेपालीको हाम्रोमा 3 करोड जनसङ्ख्या छ, अरूमा कतिजना होलान् होइन। सबैजनाको लाइफमा के प्रब्लम छ भनेर त्यो प्रब्लम चाहिँ म सल्भ गरिदिन्छु भनेर हिँड्ने होइन कि गभर्मेन्टको त्यो काम होइन। त्यो काम मैले किन होइन भने अब भने सकिने भए त गरे पनि हुन्थ्यो, तर सकिँदैन। मान्छेको लाइफमा कतिवटा प्रब्लम हुन्छ, तिमी कतिवटा प्रब्लमको सोल्युसन निकालेर बस्छौ एउटा गभर्मेन्ट भएर, सो चाहेर पनि सक्दैन। अनि प्रब्लम सल्भ गर्ने भनेको एन्टरप्रेन्योर्सहरूले नै हो क्या होइन। प्रफिट मोटिभ भएको बिजनेसेसहरूले नै हो प्रब्लम सल्भ गर्ने भनेको होइन। अफकोर्स नन प्रफिट मोटिभमा रन गरेहरूले पनि सल्भ गर्छन्, मैले गर्दैनन् भने होइन। बट देन प्रफिट मोटिभ भएकोको लागि त इन्सेन्टिभ अझ हायर हुन्छ क्या होइन। देयरफोर दे कम अप विथ सोल्युसन्स क्विकर होइन। जस्तो कि अब कतिवटा हाम्रो बिजनेसेसहरूले भनौँ न अलरेडी त्यो अनलाइन प्लेटफर्मबाट रन भइरहेका बिजनेसेसहरू अब डाङडुङ डेलिभरी सर्भिसेसतिर तिनीहरूले स्विच गरे नि होइन। हजुर। अनि अब अहिले मान्छेहरूलाई यो सुविधाहरू चाहिएको छ, मैले मेरो बिजनेस मोडल चेन्ज गरिहालेँ भने नर्मल बिजनेस त मेरो अहिले नहुने भयो। बट देन मैले अलिकति मोडल चेन्ज गरेर मान्छेहरूलाई डेलिभरीको सर्भिस दिन थालेँ भने त्यहाँबाट म अलिकति कमाइ गर्न सक्छु, मान्छेहरूलाई भनौँ न उनीहरूको काम पनि हुन्छ भन्ने हिसाबले मान्छेहरूले त्यति क्विकली आजको भोलि नै अरू 2-3 दिनमा मोडल चेन्ज गरेका त हुन् नि होइन। अनि सो त्यही बिजनेसेसहरूले, एन्टरप्राइजहरूले, एन्टरप्रेन्योर्सहरूले नै हो प्रब्लम सल्भ गर्ने। सो त्यसैले अब योसँग कसरी डिल गर्ने भन्दाखेरि चाहिँ द बिगेस्ट गिफ्ट द्याट नेपाली गभर्मेन्ट क्यान गिफ्ट टु नेपाली पिपल इज काम गर्न सजिलो बनाइदिने हो। अब हेर, अब हामीले इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो गभर्मेन्टले। इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो होइन। अनि त्यो भन्दाखेरि मैले के भन्न खोजेँ भने हेर, वी स्पेन्ड लास्ट 20 इयर्स होइन के गफ गरेर भने नेपालीहरू खालि बाहिर गइरहे, नेपालमा नै उनीहरूको लागि रोजगारीको अवसर सिर्जना गर्नु पर्थ्यो, अरू गरौँ। अनि त्यसपछि उनीहरूलाई आफ्नै देशमा काम गर्न दिउँ, आफ्नै घर परिवारसँग इष्टमित्रसँग बसेर तिनीहरूले एउटा भनौँ न एउटा फुलफिलिङ काइन्ड अफ लाइफ जिउन पाओस् भने जस्तो कुराहरू गऱ्यौँ होइन। बट देन दिज पिपल हेभ नेभर गन अब्रोड। यदि नेपालमा ती इकोनोमिक अपर्च्युनिटिजहरू भएको भए, नेपालमै जागिर पाएको भए, ती मान्छेहरू बाहिर जाँदैनथे होइन। सो अब फर्केर हेर्ने पनि एउटा अपर्च्युनिटी चाहिँ हामीसँग के छ भने ल नि त त्यसले मान्छेहरूलाई यहीँ नै चाहिँ काम गर्न सजिलो कसरी बनाइदिने त भनेर विभिन्न नीतिगत सुधारहरू गर्नुपर्ने देख्छु मैले त होइन। त्यतातिर काम गर्नुपर्छ। अब नीतिगत सुधार भनेर भन्नु पर्दै गर्दा मैले के भन्न खोजेँ भने आइल गिभ एन एक्जाम्पल होइन। आइल गिभ दिस एक्जाम्पल टुटल भन्ने कुरा होइन। अब नेपालमा चाहिँ प्राइभेट मोटरसाइकलहरू यस्तो भनौँ न कम्युट सर्भिसको लागि युज गर्नै पाइँदैन क्या होइन। अनि त्यो 25औँ वर्ष अगाडि बनेको कानुनले गरेर पाइँदैन क्या होइन। जबकि यो विगतको 25 वर्षमा त संसार कहाँबाट कहाँ पुगिसक्यो, कस्ता कस्ता टेक्नोलोजीहरू आइसक्यो, कस्तो कस्तो इनोभेसनहरू भइसक्यो होइन। अनि त्यो 25 वर्ष पुरानो कानुनले गर्दाखेरि यो गर्न पाइँदैन भनेर भएन, छोडिदेऊ त्यो पुरानो कानुन। यो एन्टरप्रेन्योर्स एन्ड इनोभेसन्स अलवेज मुभ फास्टर देन गभर्मेन्टको रेगुलेसन्सहरू क्या। र नयाँ इनोभेसन्सहरू भइरहेको छ भने बरु त्योसँग मिल्दोजुल्दो हुने गरेर चाहिँ बरु पोलिसी रिफर्म हुनु पऱ्यो, न कि 20 वर्ष 25 वर्ष 50 वर्ष पुरानो कानुनले गर्दाखेरि चाहिँ तिम्रो बिजनेस इज स्टिल नट एक्नोलेज्ड बाई आवर ल, त्यसैले यु कान्ट डु बिजनेस भनेर भन्ने होइन कि। हेर त्यो अब जस्तै कि टुटलले त्यो 25औँ हजारजना मान्छेलाई रोजगारी दिइराखेको होला। एन्ड आइम नट इभन सेयिङ कि टुटलले चाहिँ एकदम खतरा खाले रोजगारी दिइरहेको छ अनि त्यसपछि मान्छेहरूले चाहिँ भनौँ न that's the kind of job that people should aspire to have for themselves भनेर भन्न खोजे पनि होइन होइन। बट एटलिस्ट
त्यो अघि नै हामीले कुरा गरेँ बागमतीमा 10,000 के अरे 10 लाखवटा मोटरसाइकल छन् भने यदि तिमीसँग अरू केही इकोनोमिक अपर्च्युनिटी तिम्रो अरू केही जागिर थिएन भने इमिडिएटली लन त यो टुटल पठाओ जस्तो कुराहरू चाहिँ पर्फेक्टली लिगल हो भनेर भनिदिने हो भने कमसेकम त्यो 10 लाखवटा बाइक धनीहरूले तुरुन्तै केही काम गर्न त पाएन होइन। अनि सो ट्रान्जेक्सनमा भइरहेको बेला अन्य जागिर खोजिराखेको बेला तिमीले यो गर्न सक्छौ होला। तिम्रो अरू जागिर भएकै बेलामा पनि मेबी तिम्रो चाहिँ पार्ट टाइम जब छ, तिमी दिनको 4 घन्टा 5 घन्टा काम गर्छौ भने मेबी तिमीसँग फुर्सद छ र म अर्को अझै 6 घन्टा बाइक चलाएर मान्छेहरूलाई कम्युनिटी सर्भिस दिएर पनि चल्न सक्छु भने नि यु हेभ दिस अप्सन्स होइन। त्यस्तो त्यस्तो कुराहरू होइन। अनि त्यसपछि अब लगानी गर्छु भनेर भन्दै गर्दाखेरि नेपालमा तिमी मास्टर्स सकाएर गयो भने पनि एउटा लयरको साथ नलिकन व्यवसाय दर्ता गर्न सक्दैन, कम्पनी दर्ता गर्न सक्दैन है। त्यस्तो कुराहरूलाई सजिलो बनाऊ होइन। अब हामी के भन्छ भने यहाँ 3-4 दिनको काम हो, 10-15 हजार रुपियाँ लाग्छ, कम हो यार नेपालमा त्यतिसँग त यु हेभ टु लर्न टु लिभ विथ इट, त्यति भने त धेरै ठुलो कुरै होइन नि भनेर भन्नु होइन। अगेन प्रत्येक अफ भनौँ न एउटा मिनिमम वेजमा बाँच्ने मान्छे जो डेली ज्यालादारीमा भर पर्नुपर्छ र उसको दिमागमा एउटा व्यवसाय गर्छु भन्ने आइडिया आयो अरे। न आर यु टेलिङ मी कि त्यहाँ कम्पनी रेजिस्ट्रार कार्यालयमा जाऊ, 10-15 दिन त्यहाँ धाऊ, अलिकति पैसा खर्च हुन्छ, त्यति गऱ्यो भने तिम्रो व्यवसाय दर्ता होला होला है, हुन्छ पनि होइन होला। अनि त्यसपछि चाहिँ तिमी आफ्नै व्यवसाय गर्न पाउँछौ भनेर भन्यो भने डु यु थिङ्क यो डेली वेजमा भर पर्ने मान्छेहरू ह्याभ द्याट प्रिभिलेज? छैन नि होइन। सो त्यसलाई कसरी घटाउने? मान्छेको दिमागमा एउटा बिजनेस आइडिया आउने बित्तिकै त्यो ठ्याक्कै रियल बिजनेसमा कन्भर्ट हुन कति समय लाग्छ, त्यो समयलाई कसरी घटाउने होइन। विभिन्न कानुनले गर्दाखेरि त्यो समय बढिराखेको छ होला, विभिन्न प्रक्रियाले गर्दाखेरि त्यहाँ लागत परेर कस्ट परिराखेको छ होला, त्यस्तो त्यस्तो कुराहरूलाई घटाउनु पर्यो होइन। अनि मान्छेहरूलाई ट्रस्ट गर्नु पर्यो। कम भने यार अब हाम्रोमा चाहिँ बिजनेस गर्ने भन्ने बित्तिकै अब कस्तो पाइन्छ भने दर्ता भनौँ न कम्पनी दर्तै गर्न जाँदै गर्दाखेरि पनि तिमी चाहिँ बिजनेस गर्ने भोलि पैसा कमाउने होइन, हामीले चाहिँ केही नपाउने र भने जस्तो पो पान पाइन्छ क्या गफ गर्दै गर्दाखेरि होइन। भने त ट्रस्ट गर्ने होइन। कम अन ए बिजनेस गर्नलाई अलराइट गो हेड डु बिजनेस, वी डोन्ट इभन केयर एक्चुअली होइन व्हाट यु आर डुइङ के होइन। If it's confined with the law, if it's confined with the yeah, that is what I was trying to come at होइन। what I'm trying to say is we don't care इभन त्यो कानुन सम्मत पनि छ कि छैन भनेर होइन। मैले के भने अफ कोर्स नाउ त्यो भन्दै गर्दाखेरि यु माइट बी हार्मिङ समबडी एल्स होइन। अनि एभ्री इन्स्टेन्समा चाहिँ वेन यु आर हार्मिङ त्यस्तो केस भने चाहिँ बरु गभर्मेन्टले के गर्यो भने वेन पिपल कम इन्टु कन्फ्लिक्ट विथ वान अनदर यस्तो कामहरूले गर्दाखेरि चाहिँ त्यो बेलामा हेर वी आर रनिङ आवर कोर्ट सिस्टम होइन, कन्फ्लिक्ट रेजोल्युसनको मेकानिजम्सहरू हुन्छ, त्यस्तो त्यस्तो कुरामा ध्यान दिउँ र त्यसपछि चाहिँ यसरी अगाडि बढ्यो भने चाहिँ यसरी यसरी अरूलाई नेगेटिभली ह्याम्पर गर्दो रहेछ, त्यसैले यो कुरा चाहिँ सायद कन्ट्रोल गर्नुपर्छ कि भनेर तिमी कन्ट्रोल गर्ने कन्क्लुजनमा आउँछौ भने द्याट इज वान थिङ होइन। किनभने त्यो कुरा कन्ट्रोल गर्नै पर्ने रहेछ भन्ने एटलिस्ट इस्टाब्लिस भयो नि त, र तिमीले कन्ट्रोल गर्छौ भने द्याट इज वान थिङ। बट सेयिङ कि मान्छेहरूलाई यसरी काम गर्न दियो भने यस्तो यस्तो प्रब्लमहरू आउला अनि यो हुन्छ त्यो हुन्छ त्यसपछि झन् धेरै भनौँ न भाँड भैलो हुन्छ होइन भन्ने सोचेर चाहिँ अलरेडी त्यस्तो काम गर्नै दिन्न भनेर कानुन बनाउने इज डिफ्रेन्ट थिङ के। बिकज त्यो भन्दै गर्दा युआर किलिङ इनोभेसन्स, युआर किलिङ कतिजनाको भनौँ न त्यो अन्टरप्रेन्योरियल आइडियाजहरू स्पिरिट्सहरू, युआर किलिङ अल अफ द्याट के। त्यसको कस्ट पनि त रियल हो नि, त्यसको पनि त ठुलो कस्ट लाग्छ नि यार होइन। अनि सो अफकोर्स मैले के भन्न खोजेको होइन भने अल फर हिमसेल्फ फर हरसेल्फ होइन, जेसुकै होस् भाँड भैलो होस् भनेर छोडिदियो भनेर भन्न खोजेको होइन। तर मैले के चाहिँ भन्न खोजेको भने तिम्रो दिमागमा एउटा बिजनेस आइडिया छ जाऊ गर, अनि मान्छेलाई ट्रस्ट गर्ने भनेर भन्दै गर्दा वाट आइएम सेइङ इज लेट्स ट्रस्ट कि पिपल विल नट नोइङली अर इन्टेन्सनल्ली हार्म अदर्स भन्ने कुरामा लेट्स ट्रस्ट भने हो क्या होइन। त्यसलाई ट्रस्टै नगरिकन होइन, मान्छेले त जबरजस्ती मान्छे भनेको नै अर्कालाई चाहिँ दुःख दिनलाई नै जन्मेको प्राणी हो भन्ने जस्तो सोचेर कानुन बनाउन थाल्यो भने त यस्तो तालले त हेर भोलिको दिनमा हामीलाई लाखौँको नयाँ जबहरू चाहिएको छ, यो जबहरू खुल्दैन। आई थिङ्क द्याट्स द बटम लाइन होइन। मान्छेहरूलाई ट्रस्ट नगर्ने हो भने, काम गर्न सजिलो नबनाइदिने हो भने यति धेरै मान्छेले रोजगारी गुमाएका छन्, यति धेरै मान्छेहरूलाई नयाँ रोजगारी चाहिएको छ, त्यो कहिले पनि इस्टाब्लिस हुनेवाला छैन। र त्यो भइसकेपछि जब भोको पेट भइन्छ, जब जागिर हुँदैन, जब जागिर पाउने प्रोस्पेक्ट्स पनि हुँदैन, त्यसपछि पिपल कुड डु एनिथिङ के होइन। भेरी डेन्जरस पर्सपेक्टिभ के त्यही त होइन, त्यस्तो अवस्था हुन नदिउँ होइन। त्यही त गभर्मेन्ट वाइ त्यही त कि
आई गेस होइन दे नो जस्तो लाग्छ बट दे आर इग्नोरिङ जस्तो लाग्छ क्या मलाई त कहिलेकाहीँ किन भन्दाखेरि अब आई थिङ्क भन्नु न हो कतिपय ठाउँमा त इग्नोरै पनि गरेको हो जस्तो लाग्छ. सो इन वान अफ द आर्टिकल्स द्याट आई रोट सम टाइम अगो होइन, त्यसमा मैले के भनेको थिएँ भने आई डोन्ट थिङ्क नेपालमा लकडाउन वाज कल्ड बिकज गभर्मेन्ट वाज वरिड अबाउट पब्लिक हेल्थ भनेर क्या. अनि मेरो चाहिँ अ, विचार के थियो भने त्यहाँ मैले त्यो लेख्दै गर्दा कसरी भनेको थिएँ भने गभर्मेन्टले पिपल आर एक्सपेक्टिङ कि गभर्मेन्टले केही त मुभ लिनु पर्यो नि यार, यत्रो यार संसारभरि यतिका मान्छे मरिरहेको छ, हाम्रो नेपाल सरकारले केही गरेको छैन यार त्यही त भनेर पिपल वर फिलिङ द्याट नि त होइन. त्यसलाई रेस्पोन्ड त्यसको रियाक्सनको रूपमा आएको हो कि त्यसलाई रेस्पोन्ड गर्नको लागि चाहिँ लकडाउन भन्ने कुरा आएको हो होइन, न कि पब्लिकको हेल्थ कन्सर्नकै लागि भनेर होइन. मलाई चाहिँ त्यस्तो लाग्छ. अनि कतिपय ठाउँहरूमा चाहिँ वेल दे आर बिजी इन देयर ओन भनौँ न इन्टरनल पार्टी फ्युज भनौँ अर politicians are busy politicking. यस Just as entrepreneurs or businesses would be busy running their enterprise, है ना? Politicians को enterprise बनाना to do politics, okay? And they're just busy doing that. And मैले त्यही भएर अघि नै भनेको, it is wrong for us to expect the government to come and solve problems for us, के? Because that is not the priority, होइन? Everybody has their own interests नि, होइन? अनि me as a general citizen पनि होइन, me as a business भनेर भन्ने हो भने my motivation is to run this business as well as I can and make as much profit as I can, होइन. Of course तिमी completely भनौँ न एउटा philanthropist हो भने then that is your intention, होइन. तिमी समाज सेवा नै गर्छु भन्ने हो भने तिमी त्यसैमा नै ध्यान दिन्छौ. पोलिटिसियन्स पोलिटिक्सै गर्ने भनेर आएको हो र ऊ त्यसैमा ध्यान दिएर बस्छ नि. तर आकाश दाइ के भन्छ मैले त्यही गभर्मेन्ट एक्सपेक्ट गर्नु हुँदैन भन्नुभयो नि तर पिपल एक्सपेक्ट नि त जस्तै अब यस्तो गरोस् उस्तो गरोस्को मतलब भन्दा पनि गभर्मेन्टले यस्तो गरेको भए वी कुड ह्याभ डन मोर या गभर्मेन्टले यस्तो यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको भए इट वुड बी बेटर वाला क्या अब त्यस्तो सानो एक्सपेक्टेसन त आई थिङ्क इट्स फेयर होइन या मान्छेबाट एक्सपेक्टेसन राख्नु इज फेयर होइन, हजुर त्यो ठिकै छ. तर again, and at least it's good that people have these expectations and government fails to deliver, and then we have this conversation. And every time we have this conversation, every time people realize, okay, government is सबै कुराको solution लिएर आउन सक्दैन रहेछ भन्ने कुरा, and that's fine, होइन. That's how things move organically. It's a lengthy process. Then भनौँ न coercing people to believe in something or making people do something by force, त्योभन्दा त राम्रै हो यो organically यसरी आउँछ भने, होइन. त्यो हो. अब how many of these failures do you need to see to realize कि this is not how it works भनेर मैले अघि नै सुरुमा नै भने नि, होइन. हजुर यार भाइरससँग कोभिड-19सँग डिल गर्दै थियौँ अनि यो चाहिँ एकदमै भनौँ न कन्टेजियस रोग हो भन्ने लागेको थियो, होइन. इट किल्स पिपल भन्ने जस्तो लागेको थियो. आज यार 80 दिन हुन लाग्दै गर्दाखेरि पनि फर्स्ट पिपल डाई एन्ड देन वी लर्न कि दे ह्याड कोभिड भनेर, होइन. हजुर जस्तो कि भनौँ न अब एउटा सानो त्यही कोभिडकै बेलामा ल अलिकति टेस्ट किट्सहरू लिएर आउनु पर्यो भनेर भन्दै गर्दाखेरि त्यहाँ कहाँ किट्स ल्याउने भन्दा पनि ठुलो त्यहाँ भ्रष्टाचारको काण्ड, होइन. टु द पोइन्ट कि ल हेर न अहिले नै यो लकडाउन भनेर भन्यो सबैजनालाई तिमीहरू घरैमा बस्छ, व्यवसाय पनि अहिले छोडिदेऊ, टेन्सन नलिऊ भनेर भन्यो, स्कुल्सहरूलाई फी नलिऊ भनेर भन्यो, घरबेटीहरूलाई बहाल नलिऊ भनेर भन्यो, बिजनेसेसहरूलाई बिजनेस नगर कमाइ गर्नै पर्दैन नि त्यही अहिले त भनेर भन्यो. अहिले आएर ट्याक्स तिर्न हो भनेर भन्दैछ नि, होइन. हुन त आज भर्खर आएर त्यो पनि मैले बिहान पढ्दै थिएँ कि त्यो पनि सारिदियो केही दिनले डिफर गरिदिएको छ त्यसलाई पनि भनेर भन्थ्यो, होइन. हजुर बट देन सी यस्तै हो क्या, होइन. तिमी हाउ मेनी टाइम्स do you need to see the government not being able to live up to expectations or its own promises before you realize कि होइन यार साँच्चै गभर्मेन्टबाट नै चाहिँ हाम्रो सोल्युसन खोज्ने होइन भनेर. सी आइडियली आई वुड से गभर्मेन्टबाट प्रब्लम्सहरूको सोल्युसन आउने हो र सबैजना हामी आफूले सोचेको जस्तो लाइफ बिताउन पाउने भइदिएको भए त आई वुड अल्सो बी अप फर इट, होइन. बट एटलिस्ट मैले आजसम्म जे जानेको छु, जे देखेको छु, जे पढेको छु, जे भोगेको छु, होइन, त्यो सबै कुरालाई यसो डिस्टिल गरेर हेर्दै गर्दाखेरि चाहिँ नि मेरो आफ्नो नै चाहिँ रिडिङ के हो भने होइन, गभर्मेन्ट प्रब्लम सोल्युसन
प्रब्लमको सल्युसन दिने निकाय होइन र हामीले त्यसैले गभर्नमेन्टबाट सल्युसनहरू आउँछ भन्ने एक्सपेक्ट गर्नु हुँदैन भन्ने सेन्समा चाहिँ भनेको मैले। त्यही त तपाईँले अघि नै भन्नुभएको जस्तै त्यो पपुलर डिमान्ड हुन्छ नि, अब माइन्ड सिटिजनहरूले अप्रोड गरेर मात्र लकडाउन गरेको हो भन्नुभयो नि, त्यो हुनु पनि हो कि विदाउट एनी प्रपर प्लानिङ, विदाउट एनी प्रपर हुन्छ नि मान्छेहरूलाई इन्फर्मेसन दिएर। अब बजेट त जेठ असारमै आउँछ, वी अल नो द्याट नि त। तर बिङ सेड द्याट दे डिडन्ट थिङ्क कि मान्छेहरूलाई यस्तो गाह्रो भइरहेछ, यस्तो यस्तो भइरहेछ, अनि हामीले ट्याक्स लिनुहुन्न, हामीले ट्याक्समा एक्जेम्सन गर्नुपर्छ के अरे। प्लस तिनीहरूले के पनि भनेको थियो भन्दाखेरि तपाईँले अघि भने जस्तै स्कुलमा फी नलिऊ, बिजनेसलाई बिजनेस नगर, अनि त्यसपछि घरटीहरूलाई बाल नलिऊ भन्दै पनि दे एक्सपेक्ट कि मान्छेहरूले ट्याक्स तिरोस् के। हाउ कुड दे पे होइन त। त्यही त, हाउ कुड दे पे होइन। अनि हाउ इज दिस एथिकल पनि कुरा आउँछ क्या। उनीहरूले नगर भन्ने कुनै बिजनेसलाई पैसा उठाएको छ नभन्ने, तर दे आर एक्सपेक्टिङ कि मान्छेहरूले उनीहरूलाई पैसा तिरोस्, प्लस त्यही तिनीहरूले बिजनेस पनि नगर्ने। I don't think government thinks from an ethical perspective, yeah. होइन, गभर्मेन्ट डजन्ट केयर वाट इज एथिकल एन्ड अनएथिकल भनेर होइन। मैले अघि भने नि, देयर आर पोलिटिसियन्स ह्याभ टु डु पोलिटिक्स। अनि पोलिटिक्स गर्नको लागि सर्टेन थिङ्स ह्याभ टु बी, सर्टेन व्हिल्स ह्याभ टु बी रुलिङ, एन्ड जस्ट टु किप दोज व्हिल्स रुलिङ यु निड टु बी स्पेन्डिङ मनी। त्यो गभर्मेन्टले स्पेन्ड गर्ने पैसा भनेको ट्याक्स पेयरबाटै आउँछ होइन। एभ्री पेनी द्याट द गभर्मेन्ट स्पेन्ड्स ट्याक्स पेयरबाटै आउँछ होइन। कि डोमेस्टिक ट्याक्स पेयरबाट आउँछ कि फरेन ट्याक्स पेयरबाट आउँछ नेपाल जस्तो देशमा। किनभने जस्तो कि फरेन ग्रान्ट, फरेन लोन आउँदै गर्दाखेरि पनि त फरेन ट्याक्स पेयरबाट आएको हो नि त होइन। सो कि नेपाली ट्याक्स पेयरबाटै आउँछ कि विदेशी ट्याक्स पेयरबाट आउँछ, बट ट्याक्स पेयरबाटै आउँछ। नो पोलिटिसियन स्पेन्ड्स अ पेनी फ्रम हिज अर हर पकेट होइन। अनि त्यही हो। अनि यो कर उठाउने पनि कस्तो रमाइलो छ क्या। नेपालमा चाहिँ नेपाल सरकारले के कुरा मजासित बुझिसकेको छ भने नि, नेपालीहरूलाई जति निचारे पनि हुन्छ भनेर क्या। न आई विल गिभ यु एन एक्जाम्पल होइन। नेपाल ओइल कर्पोरेसनको एक्जाम्पल दिन्छु है। नेपाल ओइल कर्पोरेसन भनेको नेपालको त्यो स्टेट ओन मोनोपोली हो क्या। अनि सबै तेल अब नेपालमा नेपाल ओइल कर्पोरेसनको माध्यमबाटै आउँछ होइन। जमानामा 2014तिरको कुरा, 2014तिरको कुरा हो। तिनीहरू यस्तो लसमा थियो कि म्यासिभ लसमा थियो। 40 बिलियन रुपिज बराबरको लसमा थियो तिनीहरू। सो 40 बिलियन रुपिज जस्तो ऋण लिएर चलिरहेको थियो तिनीहरूको बिजनेस नै होइन। अनि त्यो बेलामा इन्टरनेसनल मार्केटमा पनि तेलको भाउ यस्तो बढिराखेको थियो। तिम्रो एक ब्यारलको नै तिम्रो त्यो रफली त्यस्तै कति $140-150 जस्तो पुगेको थियो क्या तेलको, क्रुड ओइलको एक ब्यारलको त्यति जति पुगेको थियो होइन। त्यो बेलामा नेपालमा $134.50 पुगेको थियो तेलको भाउ। पछि इन्टरनेसनल मार्केटमा यस्तो मजासित त्यो तेलको भाउ घट्यो नि होइन। त्यो प्रति ब्यारल मैले 140-150 भनेको थिएँ नि, त्यहाँबाट $35 झरेको थियो कि 2 वर्ष बिचमा होइन। नेपालमा त्यही अनुपातमा कहिले पनि तेलको भाउ घटेन क्या होइन। हामीले त्यो 150बाट 35मा आउने बेलासम्म पनि हामीले $135बाट वी वर स्टिल पेइङ 110-112 तिरिराखेका थियौँ होइन। अनि इमेजिन कति प्रफिट कमायो होला होइन। टन्न प्रफिट कमायो उसले। त आफ्नो पुरानो सबै 40 बिलियन बराबरको लोन 2 वर्षमा तिरेर अब बोनस खान पायो कि उसले। बोनस खानेसम्ममा कुरा पुग्यो होइन। त्यो बेलामा यसो फेरि बहस भएको थियो, बोनस दिनु हुन्छ कि हुँदैन भने जस्तो पनि कुरा भएको थियो। बट त्यो बेलामा नेपाल सरकारले के रियलाइज गर्यो भने नेपालीहरूलाई चाहिँ लुटे हुन्छ है भने जस्तो। अनि त्यसपछि बिस्तारै भनौँ न, अब $135 तिरेको 1 लिटर तेलको लागि $135 तिरे नेपालीको लागि इन्टरनेसनल मार्केट अनुसार किन त्यो प्राइसमा दिनु पर्यो र। 100, 110, 115को हाराहारीमा नै राखिरहँ होइन। तर अब इन्टरनेसनल मार्केटमा घटै छ। कसरी त्यतिको हाराहारीमा राख्ने त भन्दाखेरि नि बिस्तारै नयाँ फिजहरू जोड्न थाले। बुढी गण्डकी बनाउनु पर्छ, नेपालीकै पैसाले बनाउनु पर्छ भनेर ₹5 थप्न थाले। नेपालीहरूको सडक चाहिँ टक्क होइन, गाडी चलाउँदै गर्दा, मोटरसाइकल चलाउँदै गर्दा चिल्लो सडकमा चलाउनु पाउनुपर्छ। त्यसैले सडक पूर्वाधार विकास भनेर त्यसको लागि पैसा उठाउन थाले। बुढी गण्डकीमा पेट्रोलमा मात्र सुरुमा ₹5बाट सुरु गरे, त्यसपछि ₹10 पुऱ्याए होइन। अस्तिकोबाट अब ₹20 पुऱ्याउने भनेर भनिरहेछन्। त्यसैमा भ्याट पनि लिन्छन् होइन। इमेजिन अल अफ दिस होइन। अनि अगेन के द पोइन्ट आइम ट्राइङ टु मेक इज, यति हुँदा हुँदै पनि त हामी तेल मजासित चुप लाएर किनिराखेका छौँ
होइन? नेपाल गभर्नमेन्टले मजासित नेपालीहरूलाई यसो हेऱ्यो र रिड गर्यो कि उसले नेपालीहरूलाई थुपार्दै हुन्छ ट्याक्स, होइन? यिनीहरू केही गर्नेवाला छैनन् भनेर। अनि सो त्यो प्रवृत्ति हो क्या। अहिले यो गभर्नमेन्टले भनौँ न ट्याक्स तिर्न आइज 25 गतेभित्रमा ट्याक्स तिर्न आइज भनेर भन्नलाई जुन आँट चाहिन्थ्यो नि, त्यो यसपालि जुटाएर भन्नु परेको, यसपालि आँट जुटाएर भन्नु परेको होइन क्या। नेपाल गभर्नमेन्टलाई त्यो आँट हामीले जमानामा दिइसक्यौँ क्या। होइन? तिमीलाई कर चाहियो भन मात्र, तिमी माग मात्र, हामी आएर दिन्छौँ भन्ने कुरा अलरेडी उसलाई हामीले अलरेडी बुझाइसक्यौँ। अनि त्यही भएर नि यस्तो यस्तो काम गर्दै बस्छ क्या ऊ चाहिँ। होइन? अनि वी आर एक्सपेक्टिङ कि अब गभर्नमेन्टले यो एथिक्स भन्ने कुराको बारेमा पनि त सोध्छ होला नि डिसिसन लिँदै गर्दाखेरि भनौँ। नो, इट डजन्ट थिङ्क अबाउट एथिक्स म्यान। ओन्ली प्रफिट हो। गभर्नमेन्टको भाषामा चाहिँ प्रफिट भनिँदैन त्यसलाई, होइन? अनि त्यही अब प्राइभेट बिजनेस भए पनि प्रफिट भनेर भन्थ्यो। एन्ड प्रफिट इज अ वर्ड द्याट वी लुक डाउन अपन, होइन, एज अ सोसाइटी नेपालमा, होइन? त्यही हो। बट या द्याट इज द थिङ। त्यही हो। अनि एट द एन्ड हजुरलाई केही भन्नु मन छ, केही अरू कुराहरू केही डेलिभर गर्नु मन छ कि? त्यही हो। अब हामीले आजै गफ गरेको भरमा चाहिँ यसो भन्ने हो भने, होइन, हामीले कुरा गऱ्यौँ नि मान्छेहरूको एक्सपेक्टेसनको कुरा एन्ड हाउ गभर्नमेन्ट फेल्स टु लिभ अप टु दोज एक्सपेक्टेसन्स, एन्ड वी अल्सो टक्ड अबाउट एक्चुअली गभर्नमेन्ट इज नट बिल्ट टु लिभ अप टु दोज एक्सपेक्टेसन्स। ए साँच्ची ल एउटा कुरा यसरी भन्छु म है त, जस्तो कि हाम्रो नेताहरू, होइन, द सेम नेताहरू द्याट मेकअप आजको गभर्नमेन्ट, लाइकली द सेम नेताहरू हु विल अल्सो मेक भोलिको गभर्नमेन्ट, होइन? हिजोको दिनमा पनि यिनै नेताहरू अर यस्तै नेताहरू थिए। हिजो राणा शासन विरुद्ध लड्दै गर्दाखेरि पनि, पञ्चायत विरुद्ध लड्दै गर्दा, डेमोक्रेसीको लागि लड्दै गर्दा, राजतन्त्र विरुद्ध लड्दै गर्दा, जेसुकैसँग लड्दै गर्दाखेरि पनि यिनै नेताहरू थिए, होइन? But all of those wars had one thing in common. All of those wars were wars against भनौँ न स्टेटले चाहिँ नागरिकको अधिकार दमन गरेर राखिरहेको विरुद्धमा लडेको हो क्या। सो स्टेट भन्ने एउटा दुश्मन थियो, होइन? स्टेट द्याट वाज भनौँ न स्टाइफलिङ इट्स पिपल, द स्टेट द्याट वाज लिभिङ एट द एक्सपेन्स अफ इट्स पिपल, होइन? त्यो स्टेट भन्ने एउटा दुश्मन थियो। र यी सबै नेताहरूले जुनसुकै राणा अर पञ्चायत अर राजा जेसुकैको अगेन्स्टमा लडेका भए पनि नेपालीहरूको पोलिटिकल फ्रिडम, नेपालीहरूको सिभिल त्यो फ्रिडम हुन्छ नि, सिभिल राइट्सहरू यस्तोको लागि लडेका हुन्, होइन? अनि यस्तो कुराहरू निड त्यो स्टेट नामको एउटा दुश्मन क्या, न्यारेटिभ भन्नु, गुड भर्सेस इभिलवाला, होइन? त्यो चाहिन्छ, होइन? अनि उनीहरूले त्यो गरे, अनि त्यो हाम्रो लागि हासिल पनि गरिदिए र त्यसको लागि उनीहरूलाई थ्याङ्क यू पनि भनौँला, होइन? तर अब आजको दिनमा त त्यस्तो छैन नि त। हिजो जुन उनीहरूले राणासँग लड्यो भने, जुन राजासँग लड्यो भने, आजको दिनमा त त्यो छैन। द पोइन्ट आइम ट्राइङ टु मेक इज दिज पोलिटिसियन्स हु स्पेन्ड देयर एन्टायर लाइफ फाइटिङ अगेन्स्ट द स्टेट, होइन, उनीहरूले लाइफभरि स्टेटसँग मात्र फाइट गर्न सिके भने नि उनीहरूलाई आज थाहा भएको कुरा पनि स्टेटसँग फाइट गर्ने मात्र हो, होइन? तर आजको दिनमा वी डोन्ट ह्याभ त्यो स्टेट भन्ने एनिमी क्या। कि त उनीहरू आफै नै एज स्टेट, कि उनीहरू नै हाम्रो एनिमी हुनु पर्यो, होइन? नत्र त्यो स्टेट नामको त्यस्तो एनिमी छैन आज, होइन? मैले भन्न खोजेको के हो भने, द स्किल द्याट यु अक्वायर्ड, द्याट यु स्पेन्ड यर एन्टायर लाइफ टु अक्वायर नि, आजको दिनमा अब त्यो स्किल नचाहिने भइसक्यो। त्यो स्किल युज गर्ने ठाउँ नै छैन भन्न खोजेको क्या। देयरफोर भोलिको दिनमा चाहिँ जुन हामीले यो प्रस्पेरिटी भनेर भनिरहेछौँ, अनि नेपालीहरू पनि चाहिँ अर्निङ अ डिसेन्ट लाइभलीहुड, होइन, नेपाल अल्सो बिकमिङ अ डेभलप्ड नेसन भनेर भनिरहेछौँ भने चाहिँ हिजोको दिनमा तिमीले त्यो स्टेटसँग लड्नको लागि जे क्वालिटिजहरू आफूमा बिल्ड गर्यो, जे स्किल्सहरू आफूमा बिल्ड गर्यो नि, त्यो स्किल्स एन्ड त्यो क्वालिटीले चाहिँ प्रस्पेरिटी दिँदैन, होइन? जस्तो कि तिमी अब फुटबलमा स्ट्राइकर बन्नको लागि ट्रेन्ड भएको छौ भने तिमी फुटबलमा स्ट्राइकरै बन्ने हो नि, वारमा फ्रन्टलाइनमा गएर भिड्न जाने त होइन, बन्दुक चलाउन सिकाएन नि तिमीले, होइन? तिमीले ड्रिबल गर्न सिकेको हो, तिमीले पुरा ड्राइभ हान्न सिकायो हो, तिमीले अब भली हान्न सिकेका हो, हेडर हान्न सिकेका हो, होइन? तिमीले मसिन गन चलाउन त सिकेका होइनौ, होइन? सो मलाई एउटा लाग्यो चाहिँ सो बेस्ड अन दिस कन्टेक्स्ट, बेस्ड अन दिस ब्याकग्राउन्ड, होइन, भोलि केही पनि प्रब्लम
हुँदै गर्छ भने when we see problems in society पनि पत्र पत्रिका पढ्यो भने जहिले पनि यत्रो लामो 3-4 प्याराग्राफ लेख्छन् अनि यस्तो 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 प्रब्लम छ समाजमा भनेर भन्छ नि लास्ट लाइन तिनीहरूले जहिले पनि पत्रिकाले के लेख्छ भने सम्बन्धित निकायले यसमा केही गर्नु पर्यो भनेर भन्छन् कि हजुर हैन यदि हामीले भर्खर गरेको गफ सही हो भने नि सम्बन्धित निकाय त्यो प्रब्लम सल्भ गर्नलाई बनेकै होइन त्यसैले स्टप सेइङ सम्बन्धित निकायले केही गर्नु पर्यो भनेर पत्रकारहरूले स्टप सेइङ द्याट people stop expecting things from the government. And I want to repeat, it would be amazing if government could solve our problems for us. I know, but the government or the people in the government are not trained to do that. I know. So I think जाँदा जाँदै म त्यही भन्न चाहन्छु यार. At the end of the day, you know what's best for yourself. I know what is best for myself. Based on my experience, based on my knowledge, based on things I've seen around, maybe I can give you some suggestions, maybe I can give you some input on how you can achieve your own goal as a छिटो होइन or how you can achieve more than the goal you have set for yourself भन्ने कुरा म तिमीलाई सजेस्ट गर्न सक्छु होला गाइड गर्न सक्छु होला होइन but then विवेक this is how you should live your life भनेर भन्ने चाहिँ नि तिमी भन्दा बाहेक nobody else has that भनौँ न all the knowledge required to be able to tell you that क्या होइन सो त्यसैले आफ्नो लागि आफै नै गरौँला के गर्नु छ इट्स जस्ट द्याट प्रब्लम्स क्रिएट नगरिदियो यार give us, a, give us give us an environment where we can create solutions for our problems and we can create solutions for our problems भनेर भन्दै गर्दाखेरि if it is my problem and if it is your problem and if it is a common problem then there is somebody out there who is already saying ए यो त common problem रहेछ यार if I could create a solution होइन I could make some money out of it भनेर सोचिरहेको मान्छे छ कि त्यहाँ कोही न कोही होइन अनि we need to have faith in that thing. Yeah, that is a human thing. I know. We all have interests and we all want to prosper. I know. अनि नेचुरल्ली हामी चोरी डकैती लुटमार गरेरै प्रस्पर हुन्छ भनेर नेचुरल जन्मिँदै त्यो सोचिरहेका होइनौँ हामी होइन एन्ड वी नो कि द्याट्स नट मोरल द्याट्स नट एथिकल पनि भनेर होइन सो of course when we say we want to prosper when we want to get rich then we are also looking for ways to create um, also looking for ways to be helpful for other people and in return make some money or whatever होइन tangible or intangible gains हासिल गर्न खोजिरहेका छ होइन so that is how human beings work होइन that is how mankind works होइन अनि let's have faith in that mankind and let's trust people त्यही हो यार हुन्छ आकाश दाइ भेरी भेरी थ्याङ्क यू आइदिनु भएको तपाईँको आइडिया भिजनहरू सेयर गरिदिनु भएकोमा well thank you Vivek yaar thank you for giving me this wonderful opportunity मलाई एउटा कुरा चाहिँ तर एकदम चित्त दुखेको छ यार मलाई तिमीले सुरु पहिला पहिला पनि भनेको थियौ आकाश दाइ मैले यस्तो एउटा ब्लग गर्न लागिरहेको छु भनेर के सरी पडकास्ट गर्न लागिरहेको छु अनि त्यो पडकास्टमा यसो हामीले यसो कुनै दिन गफ गर्नुपर्छ है भनेर होइन I was always hoping कि okay ल भनौँ न I hope this podcast does really well होइन 10 years down the line we look back and say कि विवेकको यो पडकास्ट भनेर होइन and I want to be the person who gets to claim कि I was the first guest on that podcast भनेर but you took it away I'm third deeply saddened by it but yeah thanks for inviting me गफ गर्न रमाइलो भयो and भनौँ न but I do hope भनौँ न कि you really get to, or we really get to the point where 10 वर्षपछि पनि this website is भनौँ न एकदम relevant and this is the thing विवेकको पडकास्ट तिमी सुन्दैनौ भने कम भने यार तिमी मान्छे हो र विवेकको पडकास्टै सुन्दैन हाउ क्यान द्याट बी भने जस्तो चाहिँ साँच्चै होस् होइन अनि त्यो बेलामा आई विल स्टिल लुक ब्याक एन्ड से ओके थर्ड इज अ चार्म आई वाज द थर्ड पर्सन भनेर थ्याङ्कफुल हुन्छु थ्याङ्क यू आकाश दाइ थ्याङ्क यू भेरी मच तर हामी फेरि कुरा गर्नु चाहिँ पर्छ अरू टपिकमा पनि ल डेफिनेटली यार है त हुन्छ आकाश दाइ थ्याङ्क यू All right, thank you for inviting me once again. Have a good day.